विभाजन रूपमा चाहिँ जुन भएको सङ्घ संस्थाले गरेको कार्यक्रमलाई देखेर मात्र हामीले जनतालाई चाहिँ नउत्रेको देखेको। किनभने यदि एक ढिक्का हो भने यहाँ परिवर्तन भन्ने कुरा निश्चित रूपमा हुन्छ। अहिलेको राजा भनेको चाहिँ किनभने भित्र सिर्फ दरबारभित्र मात्र होइन, एउटा खोपी मात्र बसेर होइन कि हिजो जुन भगवान् रामचन्द्र पनि राजै हुनुहुन्थ्यो, अयोध्याको राजा हुनुहुन्थ्यो, भगवान् श्रीकृष्ण पनि एउटा राजै हुनुहुन्थ्यो, एउटा मथुरा नरेश हुनुहुन्थ्यो। उहाँहरू पनि यदि सडकमा आउनुभएको थियो भने राजा पनि आउनुपर्छ। नेपालको अवस्था हेर्नु पर्दाखेरि कुनै पनि सत्तामा गएर र कुनै पनि कुर्सी प्राप्त गएर र चुनावी प्रक्रियामा गएर न राज संस्था पुनर्स्थापना हुनसक्छ न हिन्दू अधिराज्य नै। यसको लागि आन्दोलन सिवाय कुनै पनि एउटा चाहिँ भन्नाले यसमा विकल्प छैन। राज संस्था सहितको हिन्दू अधिराज्य पुनर्स्थापना गर्न सक्नेछौँ भन्ने हामीलाई अझ पनि आँट छ, हिम्मत पनि छ। साँच्चै नै तपाईँहरू राज संस्था सहितको हिन्दू अधिराज्य चाहनुहुन्छ भने आन्दोलनमा आउनुहोस्। यो बाहेक अरू कुनै पनि विकल्प छैन। ल साथ समर्थन गर्न हामी तयार छौँ। नाटकीय रूपमा स्थापना गरियो चाहिँ व्यवस्था, गणतन्त्र लोकतन्त्र के भन्छ, यसलाई फालेर जनताहरूले अब के चाहिरहेका छ भने हिन्दू अधिराज्य सहित राज संस्था सहित हिन्दू अधिराज्य चाहिरहेका छ। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि सनातन हिन्दू रक्षा मिसनका अध्यक्ष तथा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका नेपाल भारत समन्वय समितिका संयोजक महेन्द्र केसीजी हुनुहुन्छ। आज हामी विशेष गरेर पछिल्लो समय नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको विषयमा जुन किसिमको लहर बढ्दै जाँदाखेरि अन्तर्राष्ट्रिय शक्तिहरू पनि अब नेपालमा चाहिँ कोर्स करेक्सन गर्न चाहन्छन्। विशेष त छिमेकी मुलुकको कुराकानी गर्ने हो भने भारत नेपालमा कोर्स करेक्सन गर्न चाहन्छ भन्ने बाहिर जुन किसिमको व्याख्या विश्लेषण भइरहेको छ। के छ वास्तविक यथार्थ के हो? सन् 2011देखि नै भारतमा रहेर हिन्दू अभियान चलाइरहनुभएका महेन्द्र केसीजीसँग आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै यति बेला नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा लहर बढिरहँदाखेरि राजावादी हिन्दूवादी शक्तिहरू एक ठाउँमा आउन सकिरहेको अवस्था छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्वको रूपमा राजेन्द्र लिङ्गदेन अगाडि आएसँगै जुन किसिमको आशा अपेक्षा देशभरिका राज संस्था पक्षधर हिन्दू राष्ट्र पक्षधरहरूले गरिरहेका थिए, जिल्ला तहमा राजेन्द्र लिङ्गदेन स्वयं उपस्थित भएर जुन किसिमको लहर पनि एक किसिमको देखिएको छ। तर अन्य राजावादी हिन्दूवादी सङ्घ सङ्गठनहरूलाई एक ठाउँमा ल्याउँछु भनिरहँदाखेरि तिनै हिन्दूवादी राजावादी अभियान सङ्घ संस्थाहरूले चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई गाली गरेर विभिन्न किसिमका कमजोरीहरू औल्याएर एक हुने अवस्थामा छैन। त्यतातर्फ चाहिँ अगाडि बढिरहेको अवस्थामा राष्ट्रवादी आन्दोलन, राजावादी आन्दोलन, हिन्दूवादी आन्दोलन कसरी अगाडि बढ्छ त यो अवस्थामा कुराकानी गर्नेछौँ। र अहिले पछिल्लो समय निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा रहेको राज संस्था सहितको प्रजातन्त्र र झन्डामा रहेको मध्यभागमा रहेको गाई चिन्ह हटाउनको लागि जुन किसिमको निर्देशन दिएको छ, जुन पत्र काटेर पठाएको छ, यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारी बैठक बसेर चाहिँ यो गैर संवैधानिक भएको बताएको र अब यसको विषयमा चाहिँ कानुनी उपचार खोज्ने भनेर अगाडि बढिरहँदाखेरि यो विषयले चाहिँ कस्तो किसिमको मोड लिन्छ, राष्ट्रवादी आन्दोलन, राजावादी आन्दोलन, हिन्दूवादी आन्दोलनमा कस्तो किसिमको प्रभाव पर्छ त यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। ठ्याक्कै के छ अवस्था? 12 बुँदे सम्झौता भएदेखिको अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि यतिखेर राज संस्था र हिन्दू राष्ट्रको पक्षमा त्यो माहौल बढेर गएको छ। जनताहरू सयौँ छोटे राजा पाल्नुभन्दा एउटै राजा ठिक भन्ने किसिमले अगाडि बढिरहँदाखेरि छिमेकी राष्ट्र पनि त्यो किसिमको कोर्स करेक्सन गर्न चाहन्छन् भनेर यहाँ व्याख्या विश्लेषण भइरहँदा वास्तविक अवस्था के छ? भारतमा बसेर लामो समय तपाईँले काम गरिरहँदाखेरि त्यहाँको अनुभवले के भन्छ? के छ अवस्था ठ्याक्कै बताइदिनुहोस् त। एकदम राम्रो र महत्त्वपूर्ण जुन प्रश्न गर्नुभयो र यसको लागि सर्वप्रथम मलाई एउटा आफ्नो विचार राख्नको लागि यो जुन हाम्रो इन्द्रेणी खबरमा मौका दिनुभएकोमा यहाँ लगायत सम्पूर्ण इन्द्रेणी खबर परिवारप्रति मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था सनातन हिन्दू रक्षा मिसन एवं संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको म एउटा भारतको चाहिँ सम्पर्क प्रमुख अब संयोजक भएको नाताले यहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के छ भने अहिले अत्यन्तै हामी जटिल मोडमा छौँ। विशेष गरी अब 12 बुँदेको जुन हजुरले सम्झौताको नि कुरा गर्नुभयो, वास्तविक रूपमा 12 बुँदे सम्झौता भारतमा भए तापनि त्यतिखेर चाहिँ एउटा चाहिँ हिन्दू विरोधी
राज संस्था विरोधीको एउटा चाहिँ सरकार थियो भारतमा। यहाँहरूलाई पनि जगजाहेरी भएको कुरा हो। र अहिले भारतको अवस्था हेर्नु पर्दाखेरि के छ भने टोटली रूपमा चाहिँ नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। उहाँ एउटा हिन्दू ब्याकग्राउन्डबाट आउनुभएको र हामी जस्ता सयौँले होइन कि लाखौँजना नेपालीहरू हिन्दूहरूले राज संस्था चाहनेहरूले नरेन्द्र मोदीजीलाई हामीले चाहिँ साथ समर्थन दिएका थियौँ हामीले चाहिँ सन् 2014को चुनावमा र हामीले चाहिँ त्यसपछिको चुनावमा पनि हामीले उहाँहरूलाई एउटा 19को चुनावमा पनि हामीले साथ समर्थन दिएका छौँ। त्यसै गरी नै हामीलाई आशा के छ भने उहाँकै नेतृत्वमा चाहिँ अब जुन नेपालमा जुन हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ, राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा उहाँबाट नै अभिव्यक्ति आउनुपर्छ भन्ने कुरामा हामीलाई आशा अझै पनि लागिरहेको छ। र अर्को कुरा चाहिँ तर अहिलेसम्म त्यस्तो किसिमको अभिव्यक्ति दिएका छैनन् मोदीले। यस्तो छ, अभिव्यक्ति उहाँले अहिलेसम्म पनि दिनुभएको त छैन, किनभने म एउटा उहाँको पार्टीमा चाहिँ आबद्ध त छैन म होइन। तर पनि एउटा हिन्दू भएको नाताले उहाँले अब दिनुपर्ने हुन्छ, किनभने एउटा हिन्दूकै हिसाबले र हिन्दुत्वको भाइचाराको हिसाबले हामीले नरेन्द्र मोदीजीलाई हामी साथ समर्थन दिएका छौँ। दिएका थियौँ हामीले त्यो बेलामा। र मैले पटक पटक पनि सम्पूर्ण मिडियाहरूलाई भन्दै आएको के थियो भने हामीले त्यतिखेरको उहाँलाई साथ समर्थन दिनुको उद्देश्य, विशेष गरी उहाँको दल भारतीय जनता पार्टीलाई दिनुको उद्देश्य के थियो भने उहाँहरूको कार्यकालमा हिजो किनभने कङ्ग्रेसको पालोमा जुन भारतमा चाहिँ मनमोहन सिंह प्रधानमन्त्री हुने बेलामा 12 वटे सम्झौतादेखि गराउनेदेखि लिएर नेपालको राज संस्था हिन्दू राष्ट्र हटाइएको थियो। त्यसै गरी अहिले फरक छ। त्यसकारण नरेन्द्र मोदीजीले यो जुन भारतमा लागेको दाग आफ्नै कार्यकालमा हटाउनु हुनेछ भन्ने आशा पनि हामी गरिरहेका छौँ। र मैले मिडियामा पनि भन्दै आएका छौँ, हामी छिटोभन्दा छिटो नेपालबाट इन्डियामा गएर एउटा दबाव रूपमा र डेलिगेसनको रूपमा कमसेकम राजनीतिक हिसाबले होइन, हिन्दुत्वको हिसाबले, धर्म संस्कृतिको हिसाबले तपाईँहरूबाट पनि केही पहल हुनुपर्छ र एउटा चाहिँ कोसिस पनि हुनुपर्छ भनेर हामी भारतमा जान गइरहेका छौँ। नेपालमै बसेर तपाईँहरूले जुन किसिमको हिन्दू राज्य पुनर्स्थापना गर्न त्यो अवस्था छैन? नितान्त मोदीलाई गुहार्नुपर्ने अवस्था हो? छैन। मोदीलाई गुहार्नको लागि होइन कि एउटा हामी नरेन्द्र मोदीको कुरा होइन, भारतको कुरा होइन यसमा चाहिँ, किनभने सम्पूर्ण विश्वभरि रहेका सनातन हिन्दू धर्मप्रति आस्था राख्ने र सनातनी हिन्दूहरूलाई हामीले आह्वान गर्छौँ हामीले चाहिँ, किनभने नेपालको लागि, किनभने नेपाल भनेको एउटा सनातन हिन्दू धर्म संस्कृतिको जननी हो र विश्वको एउटा मात्र राजा सनातन हिन्दू अधिराज्य भएको देश नेपाल हो। र यसलाई पनि आफ्नो धर्म संस्कृतिलाई बचाउनको लागि भारतमा मात्र होइन अमेरिकामा लगायत सम्पूर्ण विश्वलाई आफ्नो सनातन धर्मलाई हिन्दू धर्म यो संस्कृतिलाई बचाउनको लागि नेपालमा मजबुत ढङ्गले राज संस्था स्थापना गर्नको लागि र हिन्दू अधिराज्य स्थापना गर्नको लागि मद्दत गर्नुहोस् भनेर हामीले सम्पूर्ण विश्व समुदाय हिन्दू परिवारमाथि हामीले बारम्बार रूपमा चाहिँ हामीले आग्रह गरिरहेका छौँ। सिर्फ यो भारतलाई मात्र होइन। हामीले अहिले पछिल्लो समय के छ त्यहाँको अवस्था? भारतीय जनता पार्टी के चाहन्छ? यस्तो छ, भारतीय जनता पार्टी एउटा कुरा के छ भने वास्तविक रूपमा भारतीय जनता पार्टीले बहुमत ल्याएकै एउटा हिन्दूको नामबाट हो, किनभने हामी जस्ता लाखौँ हिन्दूहरू चाहिँ त्यसमा चाहिँ भारतीय जनता पार्टी बिजेपीलाई चाहिँ साथ समर्थन दिएको पार्टीको हिसाबले भन्दा पनि हिन्दुत्वको हिसाबले सनातन धर्म संस्कृतिको लागि पनि हो। र अहिले पनि भारतमा जहाँसम्म लाग्छ, किनभने एउटा सकारात्मक कुरा भन्नुपर्ने पनि हुन्छ, राम मन्दिरको निर्माण भएको छ र अर्को कुरा यस्तै गरी चाहिँ धेरै रूपमा कानुनहरू पनि आएको छ। त्यो कानुनले केवल हिन्दूहरूलाई मात्र नभइकन सनातनीहरूलाई पनि एउटा चाहिँ भन्नाले फाइदा पुगेको छ। र अहिले उदाहरणको रूपमा भन्नुपर्दा कश्मीरमा जुन हिन्दूहरूको अत्यन्तै एउटा चाहिँ दयनीय अवस्था थियो, अहिले त्यो अवस्था हटेर गएको छ। र नेपालमा पनि एउटा हिसाबले भारतले हेर्ने दृष्टिकोण टोटली फेरबदल र चेन्ज हुने कुरामा हामी आशा गरिरहेका छौँ। तपाईँहरूको के कस्तो छ पहल कदमी? के पहल गरिरहनु भएको छ तपाईँहरूले? हामीले पहल कदमी गरिरहेका छौँ। अब हामीले सन् 2011देखि नै भारतमा बसेर नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू अधिराज्य स्थापना हुनुपर्छ भनेर बारम्बार आन्दोलनको माध्यमबाट, भागवत कथाको माध्यमबाट, विभिन्न कार्यक्रमको माध्यमबाट हामीले दबावमूलक कार्यक्रम गर्दै आइरहेका थियौँ। र अर्को कुरा हामीले प्रधानमन्त्रीलाई पनि पहिला हामीले चाहिँ एउटा ज्ञापन पत्र बुझाएका थियौँ 2 पटकसम्म, किनभने आन्दोलन हुने क्रममा। र अर्को कुरा हजुरहरूलाई चाहिँ जागजाएर के हुनुपर्छ भने पहिला जुन त्यो कङ्ग्रेसको पालामा जुन हामीलाई काम गर्नको लागि, अब हामी त सन् 2011देखि काम गरेका थियौँ भारतमा बसेर, त्यतिखेर अलिकति गाह्रो थियो हामीलाई चाहिँ भारतमा, किनभने अहिले बिजेपीको सरकार छ, त्यस कारणले अलिकति हामीलाई खुकुलो भएको हामीले महसुस गरिरहेका छौँ। त्यस कारणले नरेन्द्र मोदीको नेतृत्वमै र नेपालको लागि हिन्दू राष्ट्र सहित राज संस्था पुनर्स्थापना हुने क्रममा हामी आशा गर्छौँ। किनभने राजनीतिक हिसाबले होइन, हामीले सिर्फ तपाईँ हिन्दू हुनुहुन्छ, सनातनी हुनुहुन्छ, त्यही परिवारभित्रको हुनुहुन्छ, त्यस कारणले कमसेकम आफ्नो समुदायभित्रकोलाई एउटा चाहिँ तपाईँले साथ समर्थन चाहिन्छ तपाईँको भनेर हामीले बारम्बार उहाँलाई भनिरहेका छौँ। र यो इन्द्रेणी टेलिभिजन मार्फत पनि मैले
सिर्फ नरेन्द्र मोदीजीलाई मात्र होइन, भारतीय जनता पार्टीलाई मात्र होइन, शिवसेनालाई मात्र पनि होइन, त्यहाँ रहेका आम सनातनी हिन्दू सङ्घ संस्था लगायत सम्पूर्ण भारतमा रहेका 100 करोड करिब 1 अरब दाजुभाइ तथा दिदीबहिनीहरू, सनातनी दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको लागि तपाईँहरू भोलिदिनुहोस्, साथ समर्थन दिनुहोस् भनेर म यही हाम्रो चाहिँ इन्द्रेणी खबर मार्फतै म आग्रह गर्न चाहन्छु। त्यहाँ कस्तो छ अवस्था? त्यहाँका जनताहरू के चाहन्छन्? त्यहाँ अवस्था जनता त त्यही हो, नेपालमा राजा पनि हुनुपर्छ र हिन्दू अधिराज्य पनि हुनुपर्छ भन्न जस्तो चाहेका केही छन्। समय अगाडि मात्रै विश्व हिन्दू सम्राटको रूपमा भारतमा राजा ज्ञानेन्द्र जाँदाखेरि त्यहाँ लाखौँको उपस्थितिमा चाहिँ जुन किसिमको स्वागत सत्कार गरिएको थियो। हजुर, एकदम त्यो पनि एउटा चाहिँ किनभने भारतको जनताको पनि नेपालप्रति एउटा सकारात्मक सोच पनि हो। र अर्को कुरा, यसभन्दा पहिला पनि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको जगन्नाथपुरीमा सवारी भएको थियो करिब केही वर्ष पहिला। त्यो बेला नि भव्य रूपमा एउटा नेपाल नरेशको रूपमा, नेपाली राजाको रूपमा भव्य रूपमा चाहिँ स्वयं शङ्कराचार्यजी निश्चलानन्द सरस्वती महाराजज्यूले पनि एउटा चाहिँ उहाँलाई एउटा चाहिँ स्वागत अभिनन्दन पनि गर्नुभएको थियो। र उडिसाबाट मुख्यमन्त्री स्वयं आएर उहाँलाई चाहिँ एयरपोर्टमा पनि शुद्ध स्वागत अभिनन्दन गर्नुभएको त्यो। किनभने राजाको लागि मात्र होइन, आम हामी हिन्दू परिवार र नेपाली परिवारको लागि गर्वको रूपमा हामीले चाहिँ लिएका छौँ त्यसलाई। भारतमा बसेर आन्दोलन गर्नुभयो, विभिन्न किसिमको अभियान चलाउनु भयो, नेपालमा भइरहेको यो राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि भएका आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? किन एक ठाउँमा आउन सकिरहेको छैन र सशक्त किन हुन सकिरहेको छैन? एकदम राम्रो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुरले, यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा कस्तो छ भने जुन ठाउँमा स्वार्थ हुन्छ त्यहाँ एकटै हुन्न, त्यहाँ फुट मात्र हुन्छ। यदि मैले यहाँ भएका कयौँ अब दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नु भएको छ, तन मन धन दिएर लाग्नु भएको छ, कयौँ व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरू, विभिन्न महापुरुषहरू पनि लाग्नु भएको छ, साधु सन्तहरूदेखि लिएर महाराजजीहरू माताजीहरू पनि लाग्नु छ, विभिन्न धार्मिक सङ्घ संस्थाका व्यक्तित्वहरू लाग्नु भएको छ। उहाँहरूलाई मैले दुई हात जोडेर बिन्ती के गर्छु भने फुटेर होइन चाहिँ हामी जुटेर एउटा चाहिँ यो कार्य जुन छ राजा सहितको हिन्दू अधिराज्य त्यसलाई सफल पार्नुपर्छ भनेर मैले यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र मैले उहाँहरूलाई के पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले रामायण र महाभारतलाई हेर्नुहोस्। किनभने रामायण र महाभारतमा एउटा मिलनको कारणले भगवान रामले चाहिँ विजय प्राप्ति गर्नुभएको थियो, भगवान श्रीकृष्णले विजय प्राप्ति गर्नुभएको थियो। त्यस कारणले हामी पनि त्यही रूपमा भएको हुनाले तपाईँहरू मिल्नुहोस्। किन फुटेर केही फाइदा छैन, जुटेर जानुपर्छ हामी। सँगै शक्ति कलियुगे भनेर चाहिँ जुन हाम्रो महान ग्रन्थ श्रीमद् भागवत गीतामा नि उल्लेख गरिएको छ। किनभने यो कलियुगमा सङ्घको आवश्यकता छ, सङ्गठनको आवश्यकता छ। जसलाई राज संस्था चाहिन्न, जसलाई हिन्दू अधिराज्य चाहिन्न, उहाँहरूले फुटको कुरा गर्नुहुन्छ, फुटेर जानुहुन्छ। यदि साँच्चै मनदेखि तपाईँहरू लाग्नुहुन्छ भनेपछि आउनुहोस्, सहकार्य गरौँ, हामी एक भएर लागौँ र निश्चित रूपमा हामी एउटा चाहिँ हामी पूर्ण रूपमा चाहिँ हाम्रो जुन लक्ष्यमा चाहिँ पुग्न सक्नेछौँ हामी। अब जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा अघि मैले जोडेँ, राजेन्द्र लिङ्गदेनको नेतृत्व आइसकेपछि जुन किसिमको आशा अपेक्षा राष्ट्र संस्था पक्षधर हिन्दू राष्ट्र पक्षधरहरूले गरेका छन् नि, त्यो अनुसार सबै सङ्गठनहरूलाई एक ठाउँमा ल्याउँछु पनि भन्नुभएको थियो। त्यो अवस्था पनि रहेन। अहिलेको अवस्था त झनै बिग्रिएर गएको अहिले देखिएको छ नि। जुन सडकका अभियान सङ्घ संस्थाहरूले उल्टै चाहिँ दोषारोपण गरेर बसेको अवस्था छ नि, यसलाई कसरी हेर्नु भएको छ राजेन्द्र लिङ्गदेनमाथि? यसमा प्रहार पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा भइरहेको छ नि। यसमा के छ भने अब विशेष गरी राप्रपाले पनि एउटा हिन्दू राष्ट्र चाहन्छ र राजा पनि चाहन्छ भनेर चाहिँ उहाँहरूले आफ्नो विधानमा संविधानमा पनि उहाँहरूले चाहिँ उल्लेख गरिएको कुरा हो। र त्यसै कारणले पनि पहिला पनि उहाँहरूलाई चाहिँ जनताले चाहिँ एउटा चाहिँ केही भए पनि चाहिँ एउटा गरिमामय रूपमा चाहिँ उहाँहरूलाई चाहिँ स्थानमा पुर्याउनको लागि नेपाली दाजुभाइ दिदीबहिनीले ठुलो सहयोग पनि गर्नुभयो, बलिदानी सहित उहाँहरूलाई साथ पनि दिनुभएको र बिचमा त्यो अवस्थालाई देखेन। अर्को कुरा मैले के भन्न चाहन्छु भने नेपालको अवस्था हेर्नु पर्दाखेरि कुनै पनि सत्तामा गएर र कुनै पनि कुर्सी प्राप्त गएर र चुनावी प्रक्रियामा गएर न राष्ट्र संस्था पुनर्स्थापना हुनसक्छ न हिन्दू अधिराज्य नै। यसको लागि आन्दोलन सिवाय कुनै पनि एउटा चाहिँ यसमा विकल्प छैन। मैले यहाँहरूलाई के पनि स्मरण गर्न चाहन्छु भने महाभारतमा भनौँ न, भगवान कृष्णले न पार्टी खोल्नु भएको थियो राजनीतिक पार्टी, न कुनै सङ्गठन गर्नुभएको थियो, न कुनै कार्यकर्ताको निर्माण गर्नुभएको थियो। सिर्फ आन्दोलनबाट त्यतिखेरको क्रान्ति श्रीमद् महाभारतको क्रान्तिबाटै धर्म स्थापना भएको छ। त्यसै गरी हामी नेपालमा शान्तिपूर्ण ढङ्गले, किनभने हामी 85% भन्दा बढी एउटा ओमकार परिवारभित्रका सनातन धर्मभित्रका परिवार छौँ। शान्तिपूर्वक धर्मले यो जुन हाम्रो आन्दोलनले नै
कुनै पनि हिंसात्मक नगरिकन शान्तिपूर्ण ढङ्गले बाटै हामी नेपालमा जुन हामीले खोजेको व्यवस्था, शासन व्यवस्था र राज संस्था सहितको हिन्दू अधिराज्य पुनर्स्थापना गर्न सक्नेछौँ भन्ने हामीलाई अझ पनि आँट छ, हिम्मत पनि छ। जस्तै राजेन्द्र लिङ्गदेन यति बेला आन्दोलनमा उत्रिनुको विकल्प छैन? छैन, विकल्प छैन। पछिल्लो समय निर्वाचन आयोगको यो पठाएको पत्रलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसमा के छ, यो त एउटा चाहिँ ठुलो एउटा षड्यन्त्र पनि हो। किनभने राजेन्द्र लिङ्गदेन माथि मात्र पनि होइन, रापरपा माथि मात्र पनि होइन, आम रूपमा चाहिँ किनभने यो हिन्दू सनातनी परिवारमाथिको एउटा चाहिँ षड्यन्त्र पनि हो। र मैले के चाहन्छु भने राजेन्द्र लिङ्गदेनजीलाई मैले हिजो पनि मेरो चाहिँ एउटा फेसबुक मार्फत र मैले सामाजिक सञ्जाल मार्फत आग्रह के गरेको थिएँ भने अब तपाईँहरू यो चुनावको नाटक नगर्नु छ अब चाहिँ एउटा चाहिँ 2 सिट 5 सिट 20 सिट 50 सिट पाउने एउटा चाहिँ नाटक लोभमा फस्नुहोस्। यदि तपाईँहरू साँच्चै नै म रापरपाको कार्यकर्तादेखि लिएर नेताहरूलाई पनि आग्रह के गर्न चाहन्छु भने साँच्चै नै तपाईँहरू राज संस्था सहितको हिन्दू अधिराज्य चाहनुहुन्छ भने आन्दोलनमा आउनुहोस्। यो बाहेक अरू कुनै पनि विकल्प छैन। ल साथ समर्थन गर्न हामी तयार छौँ, तपाईँहरूको पछि लागेर हामी झन्डा बोक्न पनि तयार छौँ। यसको लागि तपाईँहरू मूल एउटा सिद्धान्तमा आउनुहोस्, यो चुनावको नाटकमा नफस्नुहोस्। यति भन्ने म आम उहाँहरूको कार्यकर्तालाई यो हाम्रो चाहिँ टेलिभिजन मार्फत पनि आग्रह गर्न चाहन्छु। अब राज संस्था र हिन्दू अधिराज्यको जुन कुरा छ, हजुर, हिन्दू राष्ट्र प्रचलनमा छ, हजुर, हिन्दू राज्य र हिन्दू राष्ट्रमा त धेरै अन्तर पनि छ। अब हिन्दू राज्य स्थापना गर्ने हो भने चाहिँ कसरी पुनर्स्थापना गर्न सकिन्छ अहिलेको अवस्थामा? अहिलेको अवस्थामा एकदम सजिलो पनि छ। किनभने जनताहरू, नेपाली जनता विशेष गरी चाहिँ इतिहासमै सबैभन्दा बढी जनता मात्र होइन, देश र धर्म सबैभन्दा कमजोर भइरहेको अवस्थामा छ। र कमजोर भएका जनताहरू, धर्म र देशवासीहरू एकजुट भएर यो जुन भन्नाले अहिले चाहिँ व्यवस्था गरिएको छ, एउटा यो नाटकीय रूपमा स्थापना गरियो चाहिँ व्यवस्था, गणतन्त्र लोकतन्त्र के भन्छ, यसलाई फालेर जनताहरूले अब के चाहिरहेका छ भने हिन्दू अधिराज्य सहित राज संस्था चाहिँ हिन्दू अधिराज्य चाहिरहेका छ। त्यसको लागि सही नेतृत्व आउनुपर्छ र सही एउटा चाहिँ भन्नाले एउटा चाहिँ किसिमले चाहिँ छनौट हुनुपर्छ भनेर हाम्रो यो संयुक्त राष्ट्रिय जनआन्दोलन जुन अहिले लागिरहेको छ, विशेष गरी सडकमा जनता आउन तयार छैनन्, कसरी आन्दोलन गर्नुहुन्छ? जनता निश्चित रूपमा चाहिँ तयार छन्, किनभने जनताले चाहिँ नेतृत्व पर्खिरहेका छन्। त्यसकारणले मैले यो हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका जुन संयोजकज्यू हुनुहुन्छ, जुन हाम्रो तारानाथ लुइटेलज्यू लगायत धेरै नै यहाँ चाहिँ थुप्रै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई भेटेर पनि भनिसकेको छु कि तपाईँहरूले आग्रह गर्नुहोस् एउटा अनुकूल टाइम मिलाएर। जनता त स्वतस्फूर्त रूपमा आउन तयारी छ। त्यसको लागि सिर्फ वातावरण मात्र दिलाउनुहोस्। अहिलेसम्म जनताहरू त उत्रेनन् सडकमा। यस्तो छ, जनता उठ्रेको हो। किनभने विभिन्न यो हामीले चाहिँ विभाजन रूपमा चाहिँ जुन भएको सङ्घ संस्थाले गरेको कार्यक्रमलाई देखेर मात्र हामीले जनतालाई चाहिँ नउठ्रेको देखेको। किनभने यदि एक ढिक्का हो भने यहाँ त परिवर्तन भन्ने कुरा निश्चित रूपमा हुन्छ र ढुक्क छौँ हामी चाहिँ। किनभने अब एकीकृत गरेर जानुको विकल्प अब पहिलाको जस्ता छैनन्। राजाले चाहिँ आह्वान गर्नु पर्यो, राजा आफै चाहिँ सडकमा आउनु पर्यो भन्नेहरू छन् नि धेरै। यसमा के छ भने विशेष गरी मैले पनि यही भन्ने आज म हजुरको कुरामा पूर्ण रूपमा सहमति छु पनि अहिलेको राजा भनेको चाहिँ किनभने भित्र सिर्फ दरबारभित्र मात्र होइन, एउटा खोपी मात्र बसेर होइन कि हिजो जुन भगवान् रामचन्द्र पनि राजै हुनुहुन्थ्यो, अयोध्याको राजा हुनुहुन्थ्यो, भगवान् श्रीकृष्ण पनि एउटा राजै हुनुहुन्थ्यो, एउटा मोठरा नरेश हुनुहुन्थ्यो। उहाँहरू पनि यदि सडकमा आउनुभएको थियो भने राजा पनि आउनुपर्छ, राजाले संयुक्त रूपमा आह्वान गर्नुपर्छ भनेर मैले बारम्बार भन्दै आइरहेको छु। यसको लागि हामीले पनि वातावरण सिर्जना गराइन पर्ने हुन्छ। यसको लागि भारतदेखि नेपालमा समेत हामी यही वातावरण जुटाउनको लागि, यही एकीकृत गर्नको लागि, सबैलाई एक ढिक्का बनाउनको लागि हाम्रो पहल जारी नै छ। पछिल्लो समय राज परिवारका सदस्यहरूको अब हिमानी शाहको सक्रियता हेर्ने हो भने त्यत्तिकै छ। राजा ज्ञानेन्द्र स्वयं कुमारी दर्शनमा उत्रिए, 300औं पृथ्वी जयन्तीको अवसरमा आफै माल्यार्पण गर्न पुगे। अब यो अवस्थामा चाहिँ कस्तो किसिमको भूमिका आवश्यक छ थप राजा स्वयंको चाहिँ राज संस्था पुनर्स्थापना गर्नको लागि? यसमा के छ भने अब चाहे कुमारी जात्राको कुरा आओस्, चाहे चाहिँ अहिले जुन बडा महाराज धिराज सरकार पृथ्वीनारायण शाहको शालिगमाथि जुन श्री 5 ज्ञानेन्द्र सरकारबाट जुन माल्यार्पण कार्यक्रम भयो, यो भनेको हामी जस्ता चाहिँ तमाम नेपालको लागि मात्र नबिकन भारतमा बसेको लागि मात्र आम रूपमा चाहिँ संसारभरि बसेका चाहिँ राज संस्था चाहने, हिन्दू अधिराज्य चाहनेहरूको एउटा ऊर्जा पनि हो। र जुन सरकारको एउटा चाहिँ माल्यार्पण कार्यक्रम भइसकेपछि अहिले धेरै रूपमा ऊर्जा चाहिँ भन्नाले छरिएको छ, जनताहरूमा चाहिँ एकदम उत्साह जागिरहेको छ। यसलाई यसै कारणले हामीले एकीकृतमा चाहिँ एकतामा जोड दिएको कारण त्यही हो। हामी जनता जतिखेर पनि सडकमा उत्रन तयार छ। अब निर्वाचन आयोगले त
तपाईँहरूलाई चाहिँ त्यो किसिमको पत्र पठाइरहेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यो किसिमको पत्र पठाएर राज संस्था हटाऊ, गाई चिन्ह हटाऊ भनेर यो किसिमले गरिरहेको छ। अरू गणतन्त्रवादी नेताहरू पनि राजाले चुनाव लड्न आयो हुन्छ भनिरहेको अवस्थामा त तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? गाह्रो छ नि तपाईँहरूलाई। यसमा के छ भने चुनावसँग हाम्रो चाहिँ कुनै पनि लेनादेना छैन, किनभने यदि हामी चुनावै चाहन्थ्यौँ भने त हामी कुनै पनि राजनैतिक दल खोल्ने थियौँ होला। र अर्को कुरा के छ भने हाम्रै नेतृत्वमा भारतमा हामीले नेपालको संविधान, यो जुन 12 बुँदेबाट ल्याएको संविधान जसले हाम्रो राज संस्थालाई चाहिँ बनाएर खत्तम गर्यो, हिन्दू र अधिराज्यलाई खत्तम गर्यो, देशलाई कमजोर पार्ने काम गर्यो, यो संविधानलाई हामीले जलाइसकेका थियौँ। त्यसकारण यो संविधानभित्रै रहेर राजनैतिक पार्टी खोलेर चुनावमा जानु भनेको चाहिँ देशलाई मात्र होइन, राष्ट्रलाई मात्र होइन, जनतालाई मात्र होइन, आफ्नो पूर्व कालदेखि चलिआएको धर्मलाई पनि धोका दिनु हो। र यो चुनावसँग निर्वाचन आयोगसँग कुनै हाम्रो लेनादेना छैन। हामी सडकबाटै चाहिँ राज संस्थासहितको हिन्दू अधिराज्य स्थापना गरी छोड्छौँ हजुर। हुन्छ, अन्तिममा पनि छ हामी यो छोटो कुराकानीको अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा ठिक छ, हजुरले सर्वप्रथम एउटा अवसर दिनुभयो, मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि म मेरो संस्थाको तर्फबाट यहाँहरूमा हार्दिक एउटा चाहिँ भनौँ न आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी अहिले देशको अवस्थाको बारेमा, जनताको अवस्थाको बारेमा, जुन अब धर्मको अवस्थाको बारेमा फुटेर होइन कि जुटेर अगाडि बढ्न पर्ने भन्ने मलाई लाग्छ। र मैले यहाँ आम रूपमा सनातनी हिन्दूवादीहरूलाई मैले के पनि आग्रह गर्न चाहन्छु भने तपाईँहरूले कृपया चाहिँ हिजोको छु हाम्रो श्रीमद् भागवत गीता, रामायणको पनि अध्ययन गर्नुहोस्। त्यहाँ एकता बिना कुनै पनि कुरा सम्भव छैन र भगवानको सबै बानीमा उल्लेख छ, सबै कार्यमा एक ठाउँमा ल्याउन सकिने रहेछ। तपाईँले के बुझ्नुभयो त? यसमा त के भने एक ठाउँमा हामी ल्याउन सकिन्छ, किनभने यदि साँच्चै रूपमा मनबाट चाहिँ हिन्दू अधिराज्य सहित राज संस्था चाहिन्छ भने हामी एक ठाउँमा आउनुको विकल्प छैन। चाहन्न भनेपछि त्यो पनि विभाजन भएर जान्छ, फुटेर जान्छ, त्यो कोही मतलब छैन। र मलाई जहाँसम्म लाग्छ अन्तिम बिन्दु भनेको चाहिँ यदि राज संस्था सहित हिन्दू अधिराज्य चाहने भने एकताबद्ध हुनुको विकल्प छैन र जो फुटेर जान्छ उसको भविष्य पनि छैन। केले रोकिरहेको छ? एकता हुनको लागि एउटा सबभन्दा एउटा व्यक्तिगत स्वार्थी भन्छु मैले, स्वार्थ भन्छु, र अर्को लालच पनि भन्छु मैले। लालच पनि हो, किनभने जब आफूमा लालच पनि छैन, व्यक्तिगत स्वार्थी पनि छैन भनेपछि एकताभन्दा अरू विकल्पै छैन। र भोलि मैले उहाँहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने तपाईँहरू कुनै सत्ताको पछाडि पनि नलाउनुहोस्, पैसाको पछि पनि नलाउनुहोस्। जुन हाम्रो लक्ष्य हो, उद्देश्य हो, राज संस्था सहितको हिन्दू र अधिराज्य पहिला स्थापना गरौँ। त्यसकारण जसलाई जे पद चाहिन्छ, जे चाहिन्छ त्यसपछि मात्र कुरा गरौँ। अहिले यसैलाई मात्र हामीले चाहिँ जोड दिउँ, बल गरौँ भन्ने कुरा मैले उहाँहरूलाई पनि यसै टेलिभिजन मार्फत आग्रह पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद सर, नमस्कार सर।